राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सांसद रोल प्रसाद अर्याल डिपीले राजीनामा दिएका छन्। रासपाका सभापति एवं संसदीय दलका नेता रवि लामिछाने नागरिकता प्रकरणमा दोषी ठहर भई सांसद पद गुमाउँदा पार्टीको कार्यवाहक सभापति र संसदीय दलको नेता बनेका उपसभापति अर्यालले शनिबार नै संसदीय दलको नेताबाट राजीनामा दिएका हुन्। शनिबार बसेको संसदीय दलको भर्चुअल बैठकमा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ समक्ष उनले राजीनामा बुझाएका हुन्। उनको राजीनामा स्वीकृत गर्ने प्रक्रियामा रहेको रासपाले बताएको छ। आगामी सोमबार रासपाको संसदीय दलको बैठक बस्दैछ। सो बैठकले अब चितवन दुईको उपनिर्वाचनबाट पुनः निर्वाचित भएर आएका पार्टी सभापति रवि लामिछानेलाई संसदीय दलको नेता चयन गर्ने सम्भावना छ। यसकै लागि पनि उपसभापति डिपीले संसदीय दलको नेताबाट राजीनामा दिएका हुन्। गत वैशाख 10 गते भएको उपनिर्वाचनमा लामिछाने चितवन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। शुक्रबार शपथ लिएसँगै उनी प्रतिनिधि सभा बैठकमा पनि उपस्थित बने। अहिले दलको नेताको जिम्मेवारी उपनेता विराज भक्त श्रेष्ठले सम्हालिरहेका छन्।